सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, देशको केन्द्रीय राजधानी समेत रहेको बागमती प्रदेशको राजनीति अहिले देशभर चर्चा छ। देशका 7वटै प्रदेश मध्ये नेकपा विभाजनपछि आफ्नै पार्टीका सांसदले यहाँका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध पहिला अविश्वासको प्रस्ताव दर्ता गराएपछि बागमती प्रदेशको राजनीतिले देशभर चर्चा बटुल्यो। प्रदेश सरकार गठनको 3 वर्ष केही समय अघि मात्रै पुग्यो, तर मुख्यमन्त्री पौडेलले सोचे अनुसार सरकारलाई गति दिलाउन आफ्नै पार्टीका सांसद र मन्त्रीहरूले समस्या सिर्जना गर्दै आएको बताएका छन्। मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि प्रदेश सभा बैठक अझै बस्न सकेको छैन, अन्योलमा छ। अब कहिले बस्छ प्रदेश सभा र अविश्वासको प्रस्ताव दर्ता गराउनेहरूको धारणा के? देशको केन्द्रीय राजधानी समेत रहेको बागमती प्रदेशको राजनीति अहिले देशभर चर्चामा छ। देशका 7वटै प्रदेशमध्ये नेकपा विभाजनपछि आफ्नै पार्टीका सांसदले यहाँका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध पहिला अविश्वासको प्रस्ताव दर्ता गराएपछि बागमती प्रदेशको राजनीतिले देशभर चर्चा बटुल्यो। प्रदेश सरकार गठनको 3 वर्ष केही समय अघि मात्रै पुग्यो, तर मुख्यमन्त्री पौडेलले सोचे अनुसार सरकारलाई गति दिलाउन आफ्नै पार्टीका सांसद र मन्त्रीले समस्या सिर्जना गर्दै आएको सार्वजनिक कार्यक्रममा बोल्दै आएका थिए। आफ्नै पार्टीका सांसदले अप्ठ्यारोमा पारेका मुख्यमन्त्री पौडेल अहिले प्रदेश सभामा टेबल भएर बसिरहेको अविश्वासको प्रस्तावको सामना गरिरहेका छन्। तर बागमती प्रदेशका सभामुख सानुकुमार श्रेष्ठले प्रदेश सभाको बैठक लगातार सूचना टाँसेर स्थगित गर्न थालेपछि मुख्यमन्त्री पौडेल विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावसँगै प्रदेश सभा बैठक पनि अन्योलमा परेको छ। अलिअलि त त्यो परिहाल्छ, किन भन्दाखेरि मैले अघि पनि भने नि यो अब माथिबाट अलिकति प्रभावित पनि कुरा हो। किन भन्दाखेरि अब हामी त सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्ध जोडिरहँदाखेरि माथिबाट पनि अलिअलि प्रभाव नपर्ला भन्न सकिन्न। फेरि अहिले देशै चाहिँ एउटा चाहिँ प्रतिगमनको स्थितिमा चाहिँ गइराखेको अवस्थामा पनि यो पनि एउटा चाहिँ प्रभाव चाहिँ यहाँ चाहिँ यसले चाहिँ प्रभाव प्रत्यक्ष पऱ्यो के भन्ने चाहिँ मलाई लाग्छ। त्यसको हुनाले चाहिँ यो हुनु हुँदैन। सङ्घको आफ्नै ढङ्गले जानुपर्थ्यो। प्रदेशको त आफ्नै अधिकार छ, आफ्नै स्वतन्त्र अधिकार छ नि त, आफ्नै नियम छ, आफ्नै विधि छ। त्यो ढङ्गले चाहिँ प्रदेशलाई छुनुपर्ने, रोक्नुपर्ने, त्यसलाई चाहिँ अर्मलाउनु पर्ने कुनै जरुरी चाहिँ ठान्दिनँ कि माथिसम्म। तर भइराखेको छ यस्तो खालको। अविश्वासको प्रस्ताव जबसम्म टुङ्गलाउन सक्दैनौँ नि, हामी पार लाउँदैनौँ नि, यो स्थिति रहन्छ तबसम्म चाहिँ अरू विषय छिर्न पाइँदैन, गर्नु हुँदैन। यो नियमले पनि दिँदैन। त्यसो भएकोलाई अविश्वासको प्रस्ताव छिटो छलफल गरौँ, 1-2 दिनमै टुङ्ग्याउँ, मतलब छलफल गरौँ। त्यसपछि अनि यो कार्यविधि पनि बनाइसक्यो हो। त्यो कार्यविधिमा राखेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो प्रक्रिया चाहिँ कस्तो भन्दाखेरि मतदानमै जानुपर्छ। अनि मतदानमा जाउँ होइन, प्रक्रिया लिएर मतदानमा जाउँ। यो टुङ्गिसकेपछि त फेरि यो प्रदेश सभाबाट सुचारू रूपबाट अगाडि बढ्छ नि त। मजासँग अगाडि बढ्छ। कानुन छलफल गर्ने कि अथवा ध्यान आकर्षण गर्ने कि जनताको आवाज उठाउने के विषय छ त्यो सरकारले ल्याएर चाहिँ मजासँग चलाउन सकिन्छ भन्ने हामीले हिजो बेलुकासम्म आज संसद सुचारू चाहिँ 2 बजेदेखि संसद चल्नुपर्ने र त्यो संसदलाई कसरी व्यवस्थापन गर्ने, अब अविश्वासको प्रस्तावमाथि कसरी छलफल गर्ने। अब हिजो अस्ति पनि चाहिँ सूचना टाँच गरेर चाहिँ यसलाई अन्योन्यको पनि बनाइराखेको छ, छलफलको अगाडि बढ्न सकिरहेको छैनौँ। त्यसो भएकोले हिजो चाहिँ नेपाली काङ्ग्रेस प्रतिपक्षको नेता, सरकारको मन्त्री, मुख्य सचेतक, प्रमुख सचेतक र हाम्रो तर्फबाट पनि 2-3 जना हामी बसेर सभामुखको सामु राखेर सचिव राखेर हामीले छलफल गरेका थियौँ। अब सूचना टाँच नगर्ने, यसलाई छिटो निष्कर्षमा पुर्याउने र आज चाहिँ नि यो सूचना टाँच नगर्ने र आजको बैठकलाई सुचारू रूपबाट चलाउने, अगाडि बढाउने। त्यस्तै पऱ्यो भने भोलिसम्म जानुपर्छ भने पनि भोलिसम्म जाने। किन भन्दाखेरि सांसदहरूको, प्रदेश सदस्यहरूको त बोल्ने अधिकारको कुरा, अविश्वासको प्रस्ताव दर्ता गरेपछि लागेका कुरा भन्नु पाउनुपर्छ।
त्यसो भएको हुनाले चाहिँ अब भोलिसम्म गयो भने पनि केही फरक पर्दैन भनेर एउटा समझदारीका साथ हामीले चाहिँ हिजो चाहिँ साँझमा व्यापक छलफल गरेर उठ्यौँ र आज बिहान त उठ्नै नपाइकन चाहिँ सूचना आउँदाखेरि त छक्कै पऱ्यो कहाँबाट निर्देशित हुन्छ कहाँबाट परिचालित हुन्छ सभामुखले अनि यत्रो चाहिँ दलको हामी सबै दलहरू बसेर चाहिँ यसरी प्रतिपक्ष पनि बसेर छलफल गरिरहँदाखेरि हाम्रो कुरा सुनवाई नहुने हाम्रो कुरालाई चाहिँ उहाँलाई कुनै प्रभाव नपर्ने अनि कहाँबाट आएको सूचनाबाट चाहिँ कहाँबाट आएको निर्देशनबाट उहाँले चाहिँ सूचना तास गर्नु हो हाम्रो आपत्ति त्यहाँनिर हो अनि सूचना तास गर्नको लागि पनि यहाँ त कार्यव्यवस्था छ कार्यव्यवस्थाको बैठकसम्म पनि बढाउनु भयो यसरी मिच्दै चाहिँ यसलाई चाहिँ हल्का बनाउने काम गरेको छ यो प्रदेशलाई चाहिँ औचित्यहीन हुने काम भइरहेको छ यो चाहिँ यो असह्य कुरा हो। नेताजी यो सङ्घीय प्रदेशसभा बैठक नचल्दा पौडेल विरुद्धको अविश्वासको प्रस्ताव मात्र होइन बन्नै बाँकी महत्त्वपूर्ण कानून पनि अन्योलमा परेका छन्। बागमती प्रदेशसभा स्थापना भएको 3 वर्ष पुगे पनि महत्त्वपूर्ण कानून बनाउने क्रम निकै सुस्त छ। प्रदेश लोकसेवा ऐन, कर्मचारी ऐन, भूमि ऐन, अनुसन्धान ब्युरो सम्बन्धी ऐन र गुठी सम्बन्धी ऐन हालसम्म बन्न सकेको छैन। आन्तरिक मामिला तथा कानून मन्त्रालयले पहिचान गरेका 79वटा कानून 2 वर्षभित्र बनिसक्ने दाबी गरिएको थियो, तर 3 वर्षमा जम्मा 59 मात्रै बनेका छन्। ती कानून पनि पूर्ण रूपमा कार्यान्वयनका लागि आवश्यक संरचना, नियमावली तथा कार्यविधि अझै तयार भइसकेको छैन। हाल नेकपा विभाजन पछिको राजनीतिक घटनाले स्थगित गरिँदै आएको प्रदेशसभा बैठकले कानून निर्माण गर्ने विषय ओझेलमा परेको छ। प्रदेशसभाको पहिलो बैठक 2074 माघ 18 मा बसेको थियो। 7औं अधिवेशनसम्म आइपुग्दा 178वटा बैठक बसेका छन्। प्रदेशसभाले पारित गरेको नियमावली बाहेक 59वटा विधेयक मध्ये 13वटा संशोधन भइसकेको छ। एउटा कानून प्रदेशसभामा विचाराधीन छ। पर्याप्त अध्ययन बिना कानून बनाउँदा कार्यान्वयन जटिल भएको सांसदहरूको भनाइ छ। गत आर्थिक वर्षदेखि लागू गर्ने गरी प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन बनाए पनि सङ्घीय कानूनसँग बाझिएपछि संशोधन गर्नुपर्ने थियो। प्रदेशमा वन क्षेत्रको व्यवस्थापन गर्न तयार पारिएको वन ऐनको पनि विरोध भइरहेको छ। स्थानीय तहका जनप्रतिनिधिलाई दिइने सुविधा सम्बन्धी ऐन कार्यान्वयनमा सर्वोच्च अदालतले रोक लगाएपछि संशोधन गर्नु परेको थियो। हाल कानून निर्माण गर्ने मन्त्रालय मन्त्रीविहीन छ। तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री जम्मर कट्टेलले राजीनामा दिएसँगै उक्त मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री डोरमणी पौडेल आफैले सम्हालेका छन्। प्रदेशसभाले सरकारलाई काम गर्न चाहिने जति कानून तयार गरिसकेको मुख्यमन्त्री पौडेलको दाबी छ। प्रदेशसभामा अहिले मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव टेबल भएको छ। नेकपा ओली समूहका मुख्यमन्त्री पौडेल विरुद्ध नेकपा दाहाल नेपाल पक्षका 45 सांसदले गत पुस 10 गते अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। माघ 9 गते टेबल भएको अविश्वासको मुख्यमन्त्री पौडेलले सफल नहुने दाबी गर्दै आएका छन्। नेकपाको अर्को समूहबाट मुख्यमन्त्रीमा प्रस्तावित नेकपा प्रचण्ड माधव समूहकी अष्टलक्ष्मी साक्यले भने आफूलाई संसदमा नेकपा संसदीय दलको नेताको रूपमा परिचय गराइसकेकी छिन्। उनै साक्यले पौडेलसँग संसदीय दलको चुनावमा हार बेहोरेकी थिइन्। मैले जीवनमा अहिलेसम्म मैले हारेको पनि छैन, मैले हार्न जानेको पनि छैन, मैले फेल भएको पनि छैन भनेर मैले अस्ति पनि भने म त्यही कुरा भन्छु। र उहाँलाई के विश्वास छ भने अहिले उहाँले चाहिँ नि हामीलाई पदच्युत गर्न सकिन्छ भन्ने विश्वास लिनुभएको छ। त्यो उहाँहरूको भ्रम हो। त्यो अघि मैले भनिसकेँ होइन, त्यो भ्रममा उहाँले पर्न जरुरी छैन, भ्रममा पर्नुहुन्न। र मलाई चाहिँ नि के दुःख लाग्यो भने एकचोटि मैले मानेको होइन, मतलब सम्मानै गरेको एउटा पार्टीको चाहिँ मभन्दा सिनियर लिडरलाई एकचोटि त मैले पराजित गरेँ। अब दोस्रोपटि पनि पराजित गर्नुपर्दा चाहिँ मलाई अलिकति अलि अप्ठ्यारो चाहिँ लागिरहेको छ। मुख्यमन्त्री डोरमणी पौडेल विरुद्धको अविश्वासको प्रस्ताव टेबल भएर बसेको बागमती प्रदेशसभा बैठक अन्योलमा परेको छ। गत बुधबार दिउँसो 2 बजेका लागि बोलाइएको प्रदेशसभा बैठक सभामुख श्रेष्ठले अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरेसँगै अविश्वासको प्रस्तावको छिनोफानो तत्काल नहुने देखिएको छ। बुधबार बिहान 6:35 मा सूचना जारी गर्दै सभामुखले विशेष कारण देखाउँदै बैठक स्थगित भएको जानकारी सांसदहरूलाई गराएका थिए। सत्तारूढ नेकपाको दाहाल नेपाल समूहका 45 जना सांसदले ओली समूहका मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएसँगै प्रदेशसभाको बैठक पेचिलो बनिरहेको हो। जति बेला मैले
संसदीय दलमा निर्वाचित भएँ। संसदीय दलमा मेरो प्रतिस्पर्धी अब तात्कालीन एमालेकी नेत्री अष्टलक्ष्मी साक्य जो अहिले प्रदेशसभाको सदस्य हुनुहुन्छ र उहाँसँग मैले चुनाव लडेको र उहाँ पराजित हुनुभयो। त्यो जुन दिन उहाँ पराजित हुनुभयो त्यो कुण्ठा र त्यो पराजित मानसिकताले सधैँभरि उहाँलाई एउटै कुरा के थियो भने यसको सत्तालाई कसरी च्युत गर्ने भन्ने उहाँ लाग्नुभयो र उहाँका भनौँ न उहाँका पक्षमा लाग्नेहरूको सधैँभरि उहाँले विकास निर्माण भयो भएन के भइरहेछ प्रदेशले चाहिँ नि होइन कस्ता काम गरिरहेको छ कस्ता काम गर्नुपर्छ यो बारे उहाँको चिन्ता भएन। कुन दिन मैले अविश्वासको प्रस्ताव राखेर उसलाई हटाउने र सत्तामा जाने भन्ने बाहेक उहाँले चिन्ता केही पनि गर्नु भएन। प्रस्ताव त उहाँले 45 जनाको गर्नुभयो 45 जनाको सिग्नेचरबाट, तर यथार्थमा 45 जनाबाट धेरैजना यतापट्टि आइसकेका छन् त्यो कुरो उहाँलाई थाहा छैन र जो मान्छेका बारेमा उहाँलाई शङ्का लाग्यो अहिले पनि उहाँले घेराबन्दी गरेर उहाँलाई एकै ठाउँमा राख्ने होइन यहाँ आउँदाखेरि पनि होटलमा त्यो के भने आफ्ना कार्यकर्ताप्रति उहाँको विश्वास छैन। पुस 10 मा दर्ता भएको अविश्वास प्रस्ताव समेत 1 महिनापछि माघ 9 मा मात्रै प्रदेशसभामा टेबल भएको थियो। प्रस्ताव दर्ता भएबाटै अविश्वास प्रस्तावमाथि दलगत धारणा राख्ने गरी बैठक सञ्चालन गर्ने तयारी भए पनि सत्ता पक्षबाटै सदन अवरुद्ध हुने सङ्केत आएपछि बुधबारको बैठक स्थगित गरिएको हो। हुन त 4 बजेदेखि नै बसेका थियौँ हामीले लगभग राति 9 बजेसम्म मलाई चाहिँ दलको नेपाली काङ्ग्रेसको र सत्तापक्ष अविश्वास प्रस्ताव टेबल गर्ने र नगर्ने सरकारमा रहने दुई पक्षका मलाई चाहिँ मान्यजीहरूको मलाई चाहिँ छलफल चलाएको थियो। जस्तो त्यहाँ सत्तापक्षको तर्फबाट अष्टलक्ष्मी साके शालिग्राम जमघटे त्यस्तै सरकारको तर्फबाट केशव पण्डा पनि नेकपाको तर्फबाट माननीय रमेश्वर फुयाल केशव पाण्डे र त्यसपछि विपक्षी दलको नेता इन्द्र उहाँहरूको बिचको छलफल चलाउँदाखेरिको स्थितिमा खासतया यो मलाई चाहिँ कार्यविधि नआएको सन्दर्भको कुरा पनि मैले राखेको थिएँ। त्यसपछि हाउस चलाइसकेपछि के गर्ने भन्ने सन्दर्भको कुरा उठ्यो। वास्तवमा सकिने बित्तिकै मतदानको प्रक्रियामा जानुपर्ने स्थिति हुन्छ भनेपछि मतदान हुन्छ कि हुँदैन भन्दाखेरि कार्यविधि नआउँदाखेरिको स्थितिमा मतदानको प्रक्रियामा जान सक्ने स्थिति थिएन। त्यसले गर्दाखेरि अर्को भनेको के छ भन्दाखेरि नेपाली काङ्ग्रेसको तर्फबाट अहिलेको राजनीतिक स्थितिमा नेपाली काङ्ग्रेसले पार्टीको एउटा आधिकारिक धारणा केन्द्रको तर्फबाट चाहिँ निर्णय भइ नसकेको त्यसले गर्दाखेरि समय दिनुपर्छ भन्ने किसिमको भएको छ। अब यी सबै कुराहरूमा मलाई चाहिँ मान्य अष्टलक्ष्मी साकेज्यूले पनि विपक्षी दलले समय मागिसकेपछि समय दिनुपर्छ भन्ने किसिमको उहाँहरूको कुरा थियो। अब यो स्थितिमा तपाईँको हाउस चल्छ चलाएर के गर्ने भन्ने किसिमको कुरो भइसकेपछि निश्चित रूपमा सचिवालयको तर्फबाट मैले तपाईँको यो चाहिँ अब अर्को सूचना नभएसम्मको लागि भनेर स्थगन गरेँ। अब यो पनि किन बिहान तासियो भन्ने कुरा आयो कि त किन राति तासियो भन्ने कुरो पनि आउँछ। किन तासियो भन्दाखेरि तपाईँको दुःखदिने अब 2 बजेको हाउस मलाई चाहिँ टाढाबाट आउने साथीहरू मान्य सदस्यहरूलाई चाहिँ दुःख नहोस् मलाई चाहिँ पूर्व जानकारी होस् सूचना होस् भन्ने हिसाब किताबले बिहानै मैले चाहिँ सूचना टाँसेको कुरा हो। त्यसले गर्दाखेरि अन्यथा म यहाँसँग चाहिँ के निवेदन गर्न चाहन्छु मैले कुनै पनि पार्टीहरूको तपाईँको दलको व्हिपको अर्थात् आदेश पालना गर्नुपर्ने जरुरत छैन। म तपाईँहरूलाई त्यो निवेदन गर्न चाहन्छु र स्वतन्त्र रहनुले मैले आफ्नो विवेकले जे देख्छ त्यो अनुसार चाहिँ निर्णय गर्ने कुराहरू हुन्छ। त्यसको हुनाले म यहाँसँग चाहिँ के निवेदन गर्न चाहन्छु भन्दाखेरि अब पनि हाउस चलाउने सन्दर्भमा कार्यव्यवस्था परामर्श समितिमा यो कार्यविधि आइसकेपछि त्यहाँबाट पारित गरिसकेपछि र त्यहाँबाट मलाई तपाईँको हाउसमा लगेर कार्यविधि पारित गरिसकेपछि नै त्यो हाउस सञ्चालन गर्ने हुन्छ। किनभने त्यति बेला भोटिङको प्रक्रियाको कुरा पनि हुने भएको हुनाले यो कुरा चाहिँ यथार्थ स्थिति यही हो भन्ने कुरा म यहाँहरूसँग राख्नु खोजेको छु। तत्काल बैठक सञ्चालनको माग गर्दै नेकपाका दाहाल नेपाल समूहले उपसभामुख राधिका तामाङलाई ध्यानाकर्षण पत्र बुझाइसकेको छ। प्रदेशसभामा प्रतिनिधित्व गर्ने सम्पूर्ण दललाई बैठक डाक्न आआफ्नो स्थानबाट दबाब दिन समेत पत्रमा अनुरोध गरिएको छ। अल्पमतमा रहेको सरकारको दबाबमा सभामुखले प्रदेशसभाको बैठक पटक पटक स्थगित गर्नु संघीयताको मर्ममाथिको प्रहार हो। तत्काल अर्को बैठक बोलाएर अविश्वासको प्रस्ताव टुङ्ग्याउन जरुरी छ। अविश्वासको प्रस्ताव नटुङ्गिएसम्म
अन्य विधेयकहरू सदनमा ल्याउन नमिल्ने भएका कारण सदन अवरुद्ध गरे जस्तो देखिएको छ। अल्पमतमा रहेको सरकारको संरक्षण नगर्न र दबावमा नपरी तत्काल बैठक बोलाउन अष्टलक्ष्मी साक्यले आग्रह गरेकी छन्। 58 दिन 56 दिन भइसक्यो होइन, यत्रो समय भइसक्दाखेरि त यो त कुनै गाह्रो कुरा होइन नि त। एउटा लोकतन्त्र चाहिँ हामीले चाहिँ अगाडि बढाइरहँदाखेरि, संहितालाई चाहिँ संसदलाई अगाडि बढाइरहँदाखेरि यस्तो कुरा त धेरै कुराहरू आउँछ। फेस गर्नुपर्छ, छलफल गर्नुपर्छ, समझदारी बनाउनुपर्छ। एउटा विधि प्रक्रिया मार्फत चाहिँ लोकतान्त्रिक संस्कारयुक्त हामी हुनुपर्छ। यसरी चाहिँ विकास गर्नुपर्ने। तर भागै नलिने, छलफलै नगर्ने, भागेको भागे गर्ने, कुरै नगर्ने, फोनै नउठाउने यो खालको तरिकाबाट हामीले लोकतान्त्रिक संस्कार कसरी विकास गर्न सक्छौँ, कसरी चाहिँ लोकतन्त्रलाई बलियो बनाउन सक्छौँ, यो एकदम चिन्ताको विषय चाहिँ बनेको छ। त्यसो भएको हुनाले अब धेरै कुराहरू भन्दा पनि हामीले तत्काल तुरुन्तै यो आलटाल गर्न पाइँदैन, छिलासुस्ती गर्न पाइँदैन। र यसले गर्दाखेरि एउटा समस्या के आइसक्यो भन्दाखेरि अविश्वासको प्रस्ताव छलफल नहुने, अनि यो आलटाल गर्दै ढिलासुस्ती गर्दै लाने, लिङ्गरिङ गर्दै लाने, अरूको विषयहरू प्रवेश गर्न कुनै पनि अब स्थिति बन्न सक्ने अवस्था छैन। संसद अवरुद्ध जस्तै भएको छ। अर्को विषय कुनै पनि छेड्ने सक्ने अवस्था छैन जबसम्म अविश्वासको प्रस्ताव चाहिँ हाम्रो चाहिँ अन्तिम अवस्थामा हामी निर्णायकको तर्फमा पुर्याउन सक्छौँ। अर्कोतिर चाहिँ अल्पमतको चाहिँ सरकार प्रतिपक्षी दलले समेत स्थगनको विरोध गर्दै तत्काल बैठक बोलाउन माग गरेका छन्। प्रदेशमा सरकार टिकाउन र नयाँ सरकार गठन गर्न निर्णायक भूमिकामा रहेको प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले सदन स्थगित गरेको प्रति विरोध जनाएको छ। काङ्ग्रेसले अविश्वासको प्रस्ताव संवेदनशील भएकाले सोही अनुसार टुङ्ग्याउनु पर्ने भए पनि त्यसबाट सत्तापक्ष र सभामुख टाढा टाढा भागेको आरोप लगाउँदै आएको छ। हाल मुख्यमन्त्री पौडेलको पक्षमा 34 मत छ। दाहाल नेपाल समूहमा 46 मत रहेको छ। नेपाली काङ्ग्रेससँग 22 मत छ। प्रदेश सभामा 110 सदस्य रहेकोमा 56 जनाले बहुमत पुग्छ। अर्थात् 56 जना सांसदको दलले मात्रै सरकार बनाउन सक्छ। विवेकशील साझाका 3 जना, राप्रपाका 2 जना, नेपाल मजदुर किसान पार्टीका 2 जना र स्वतन्त्र सांसद 1 जना छन्। साना दल सबै दाहाल नेपाल समूहसँग मिले पनि प्रदेश सरकार गठन हुन सक्ने अवस्था तत्काल देखिँदैन। यस्तो अवस्थामा सरकार बनाउन के गर्नुपर्छ? या त आम नागरिकले आकलन गरे जस्तै प्रदेश सभा त भङ्ग हुँदैन? एक सामग्री। बागमती प्रदेशमा मुख्यमन्त्री डोरमणी पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको आज 2 महिना पूरा भएको छ। मतदान प्रक्रियाबाट टुङ्ग्याइने भनिएको अविश्वासको प्रस्ताव प्रदेश सभामा टेबल भए पनि बैठक भने सुचारू भएको छैन। करिब 5.5 महिनाको अन्योलपछि प्रदेश सभाको बैठक आह्वानसँगै प्रदेश सभामा दर्ता भएको र सर्वत्र चासोको रूपमा हेरिएको अविश्वासको प्रस्ताव टुङ्ग्याउने गरी प्रदेश सभा सचिवालयले प्रक्रिया अगाडि बढाएको भए पनि गत बुधबार प्रदेश सभा बैठक अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको हो। आफ्नै दलबाट अविश्वास प्रस्तावको सामना गरिरहेका मुख्यमन्त्री डोरमणी पौडेलले यसलाई कुनै पनि हालतमा फेल गर्ने बताउँदै आएका छन्। पौडेलले अविश्वासको प्रस्ताव फेल गर्ने दाबी गरिरहँदा उनी प्रदेश सभामा कस्तो अवस्थामा छन् त? बागमती प्रदेश सभामा नेकपाका 80 जना सांसद रहेका छन्। अविश्वासको प्रस्ताव दर्ता गराउँदै प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमर कट्टेल, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री अरुण नेपाल तथा सामाजिक विकास मन्त्री युवराज दुलालले सामूहिक राजीनामा दिएका थिए। अहिले उक्त मन्त्रालय मुख्यमन्त्री पौडेल स्वयंले सम्हालिरहेका छन्। अविश्वासको प्रस्तावसँगै नेकपा बागमती प्रदेशमा कारबाही श्रृङ्खला र द्वन्द्व चरम उत्कर्षमा पनि पुग्यो। मुख्यमन्त्री पौडेलले नेकपा संसदीय दलका उपनेता शालिग्राम जमर कट्टेल र सचेतक बुद्धिमान माझीलाई पदमुक्त गरेर आफू विरुद्ध हस्ताक्षर गर्ने सांसदहरूलाई स्पष्टीकरण सोधिसकेका छन्। यसैगरी दाहाल नेपाल खेमाले मुख्यमन्त्री पौडेललाई संसदीय दलको नेताबाट हटाएर अष्टलक्ष्मी साक्यलाई चयन गरिसकेको छ। हाल मुख्यमन्त्री पौडेलको पक्षमा 34 मत छ। दाहाल नेपाल समूहमा 46 मत रहेको छ। नेपाली काङ्ग्रेससँग 22 मत रहेको छ। प्रदेश सभामा 110 जना सदस्य रहेकोमा 56 जनाले बहुमत पुग्छ। अर्थात् 56 जना सांसदको दलले मात्रै सरकार बनाउन सक्छ। विवेकशील साझाका 3 जना, राप्रपाका 2 जना, नेपाल मजदुर किसान पार्टीका 2 जना र स्वतन्त्र सांसद 1 जना छन्। साना दल सबै दाहाल नेपाल समूहसँग मिले पनि प्रदेश सरकार गठन हुन सक्ने अवस्था तत्काल देखिँदैन। अब बागमती प्रदेशमा नयाँ सरकार गठन गर्न वा अविश्वासको प्रस्ताव सामना गर्न दुवै पक्षलाई प्रमुख प्रतिपक्ष काङ्ग्रेसको साथ आवश्यक देखिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली पक्षका मुख्यमन्त्री पौडेललाई टिकाउन होस् वा दाहाल नेपाल पक्षकी अष्टअश्मी शाक्यलाई मुख्यमन्त्रीको कुर्सीमा पुर्याउन काङ्ग्रेसको साथ बिना सम्भव छैन। मुख्यमन्त्रीको पक्षमा 34 मत छ। मुख्यमन्त्री विरुद्ध दाहाल नेपाल समूहका 45 जना सांसदले अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। पौडेललाई अब प्रदेश सरकारमा टिकाउन आवश्यक 22 मत काङ्ग्रेससँग छ। 46 मत मात्र रहेको अर्को पक्षलाई पनि नयाँ सरकार बनाउन काङ्ग्रेसको साथ आवश्यक पर्छ। यद्यपि काङ्ग्रेसले हालसम्म ठोस निर्णय लिन सकेको छैन। तत्कालका लागि अर्को पक्षले सरकार गठन गर्ने दाबी गर्न सक्छ, तर यसका लागि दल विभाजनको औपचारिक पत्र प्रदेश सभामा प्राप्त हुनु जरुरी छ। दल विभाजन भई अर्को पक्षले प्रदेश सरकार गठन गरे पनि 6 महिनाभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ। काङ्ग्रेसको समर्थन बिना यो पनि सम्भव छैन। तसर्थ काङ्ग्रेसले मुख्यमन्त्रीलाई साथ दिएन र अविश्वासको प्रस्ताव पारित भयो भने मुख्यमन्त्री पौडेलले संविधानको धारा 168 7 प्रयोग गरेर प्रदेश सभा विघटन गरी नयाँ चुनाव घोषणा गर्न सक्छन्। सरकारले बन्न नसक्ने अवस्थामा पुग्न सक्ने हुँदा मुख्यमन्त्रीको यो कदम संविधान त सही मानिन सक्छ। यता प्रधानमन्त्रीले प्रदेश सभामा पनि हलचल ल्याउने संकेत गरिरहेको अवस्थामा उनले प्रदेश सभा विघटन गर्न सक्ने प्रावधान पनि छ। संविधानको धारा 232(3) मा राष्ट्रपतिले बढीमा 6 महिनासम्मका लागि प्रदेश सभा विघटन गर्न सक्ने प्रावधान रहेको छ। तर उक्त प्रावधान अनुसार विघटन भएको 35 दिनभित्र संघीय संसदको 2/3 बहुमतले पारित गर्नुपर्छ। अब बस्ने बैठकमा नै मुख्यमन्त्री पौडेलले अविश्वासको प्रस्ताव सामना गर्न सक्ने अवस्था छ। प्रदेश सभा बैठक नचल्दा पौडेल विरुद्धको अविश्वासको प्रस्ताव मात्र होइन, बन्नै बाँकी महत्त्वपूर्ण कानुन पनि अन्योलमा परेका छन्। बागमती प्रदेश सभा स्थापना भएको 3 वर्ष पुगे पनि महत्त्वपूर्ण कानुन बनाउने क्रम भने निकै सुस्त छ। प्रदेश लोकसेवा ऐन, कर्मचारी ऐन, भूमि ऐन, अनुसन्धान ब्युरो सम्बन्धी ऐन र गुठी सम्बन्धी ऐन हालसम्म बन्न सकेको छैन। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले पहिचान गरेका 49 वटा कानुन 2 वर्षभित्र बनिसक्ने दाबी गरिएको थियो, तर 3 वर्षमा जम्मा 59 वटा मात्रै बनेका छन्। ती कानुन पनि पूर्ण रूपमा कार्यान्वयनका लागि आवश्यक संरचना, नियमावली तथा कार्यविधि अझै तयार भइसकेको छैन। हौस् त, कार्यक्रममा आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। हेर्दै रहनुहोला नेसनल गोल्ड टेलिभिजन। नमस्कार।